नमस्कार पूर्वेल न्यूज को पूर्वेल टॉप 24 न्यूज बुलेटिन में स्वागत छ म ज्योतिका फुजेल सुरु गरौ 2079 साल साउन 6 गते शुक्रवार दिनभरका प्रमुख 24 खबरहरु नेपाली कांग्रेसका संस्थापक बीपी कोइरालाको आज 14 औं जन्म जयन्ती देशभरि विभिन्न कार्यक्रमको साथ गरेर मनाइयो प्रतिनिधि सभा तथा प्रदेश सभाको आसन्न निर्वाचनको मिति चाँडै नै घोषणा गरिने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई सरकारले आम निर्वाचनका लागि आवश्यक तयारी गरिरहेको उल्लेख प्रधानमन्त्री शेरबहादुर देउवाले श्रीलङ्काका नवनिर्वाचित राष्ट्रपति रनिल विक्रमसिंघेलाई गरे बधाई तथा शुभकामना व्यक्त देउवाद्वारा ट्विट गर्दै नेपाल सरकार र नेपाली नागरिकको तर्फबाट बधाई तथा शुभकामना स्वास्थ्य बीमा निजी अस्पताललाई दिने वा नदिने विषयमा मन्त्री परिषदले निर्णय गर्ने स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङको भनाई समस्या समाधानका लागि मन्त्री परिषदमा तत्काल प्रस्ताव लैजाने गरी प्रक्रिया अघि बढाएको उल्लेख प्रदेश एकको नाम टुङ्गो लगाउन सर्वदलीय बैठक बस्यो प्रदेश एकको नामकरण के गर्ने भन्ने विषयमा दलहरूको आफआफ्नै अडान राष्ट्रिय परीक्षा बोर्डद्वारा विभिन्न पदमा खुल्ला तथा आन्तरिक बढुवा मार्फत दरबन्दी पदपूर्तिका लागि दरखास्त आवेदन खुल्ला 113 रिक दरबन्दीका लागि र खुल्ला प्रतियोगिता मार्फत 73 रिक दरबन्दीका लागि दरखास्त आह्वान राप्रपा नेपालका जनवर्गीय सङ्गठनहरूद्वारा विभिन्न मागहरू राख्दै संयुक्त रूपमा राजधानीमा विरोध प्रदर्शन प्रदर्शनमा जनवर्गीय सङ्गठनका नेता कार्यकर्ताहरूसहित पार्टीका नेताहरूको समेत सहभागी निर्वाचन आयोगले दर्ता नगरी फर्काइदिएको चिया पार्टीको नाम परिवर्तन गरेर पूर्ण जागरण परिवर्तन पार्टी नेपाल बनाइयो पार्टीको चुनाव चिन्ह भने वाइफाईको सङ्केत गत आर्थिक वर्षमा चितवन राष्ट्र निकुञ्जमा 37 गैँडासहित 204 वन्यजन्तु मरे कुकुरको आक्रमणबाट तार जालीमा परेर सडक दुर्घटना चोरी सिकारी र मानवीय लापरवाहीबाट वन्यजन्तु मरेको निकुञ्जको भनाई ट्राफिक प्रहरीद्वारा काठमाडौँ उपत्यकामा एकै दिनमा 1941 सवारी चालकमाथि कारवाही ट्राफिक नियम उल्लङ्घन गरेको कारण उनीहरूलाई उपत्यकाको विभिन्न स्थानमा कारवाही गरिएको उल्लेख बागमती प्रदेशको यातायात मन्त्रालयद्वारा प्रदेशभित्र चल्ने सार्वजनिक सवारी साधनको भाडामा वृद्धि साउन 5 गतेदेखि लागू हुने गरी भाडा वृद्धिको निर्णय गरेको मन्त्रालयको भनाई कपिलवस्तुको कृष्णनगरबाट चोरी तस्करी गरी ल्याइँदै गरेको राँगा र खसी भन्सार कार्यालयको नियन्त्रणमा भारतबाट नेपालतर्फ चोरी तस्करी हुने गरेको सूचनाको आधारमा नियन्त्रणमा लिएको भन्सार सूचना अधिकारी गजेन्द्र गौतमको भनाई अविरल वर्षपछि आएको पहिरोको कारण लमजुङ र नुवाकोटको सडक अवरुद्ध अस्थायी प्रहरी पोस्टबाट खटिएका प्रहरीले अवरुद्ध सडक खुलाउन आवश्यक पहल जारी पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छा कामना गाउँपालिका 3 चुम्लिङ टारमा 2 सवारी साधन एक आपसमा ठोकिँदा 1 मृत्यु 17 घाइते भारतीय कन्टेनरको ठक्करबाट मोरङमा 2 मृत्यु मोरङको केराबारी गाउँपालिका 7 अन्दाजी 27 वर्षीय हर्क परियार र 21 वर्षीय भीमबहादुर राईको मृत्यु महोत्तरीमा हत्या अभियोगमा 7 वर्ष जेल सजाय भोगेर आएका व्यक्ति 2 महिनामै अर्को हत्याको आरोपमा पक्राउ छिमेकीको हत्या गरेको अभियोगमा जेल बसेर रिहा भएका सहरडबाका रामनाथ दास काकाको हत्या अभियोगमा पूर्ण पक्राउ भोजपुरको नगरपालिका 12 ट्र्याक्टरको ठक्करबाट बालकको मृत्यु स्थानीय सुन्दर तामाङको 4 छोरा मेन्सन तामाङको मृत्यु भएको प्रहरीको भनाई नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2079-80 मौद्रिक नीति सार्वजनिक गरिएको नीति अनुसार अब एउटै ब्याङ्कबाट सेयर कर्जा 12 करोड रुपियाँसम्म लिन पाउने व्यवस्था 7 अन्तिम कारोबार दिन सेयर बजार परिसूचक नेप्से 26 अङ्कले गिरावट 1,44,34,00,000 कारोबार भारतको 15 राष्ट्रपतिमा द्रौपदी मुर्मू निर्वाचित नवनिर्वाचित राष्ट्रपति द्रौपदी मुर्मूले सोमबार पद तथा गोपनीयताको शपथ लिने श्रीलङ्काको प्रधानमन्त्रीमा दिनेश गुणवर्धने नियुक्त रनिल विक्रमसिंघे राष्ट्रपति बनेपछि उनले नै गुणवर्धने र प्रधानमन्त्रीमा गरे नियुक्त भारतमा पछिल्ला दिनहरूमा कोरोना भाइरसको संक्रमण बढ्दै एकै दिनमा थपिए 17,000 बढी कोरोना संक्रमित अखिल नेपाल फुटबल सङ्घ एन्फाद्वारा राष्ट्रिय महिला फुटबल टिमको प्रमुख प्रशिक्षकमा कुमार थापा नियुक्त भदौ 21 नेपालमा आयोजना हुन लागेको 6 संस्करणको महिला साफ च्याम्पियनसिप लागि टोलीलाई प्रशिक्षण दिने र साफ अन्डर 20 सहभागी हुन भारत प्रस्थानको तयारीमा रहेको नेपाली टोली र अखिल नेपाल फुटबल सङ्घ एन्फाले आज गर्यो विदाई जुलाई 25 अगस्त 5 हुने च्याम्पियनसिप आयोजक भारत नेपाल मालदिव श्रीलङ्का र बङ्गलादेशको सहभागिता हुने हवस् त मोपसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेल न्युजको पूर्वेल टप 24 न्युज बुलेटिन आजलाई यति नै हामी भोलि यसै समय पुनः आउने नै छौँ ताजा खबरका लागि पूर्वेल न्युजको अनलाइन पोर्टल pruvelnews.com हेर्दै गर्नुहोला साथै पूर्वेल न्युजलाई लाइक सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला नमस्ते